हेलो नमस्ते आदरणीय दर्शक वृन्द अनि हाम्रो बहिनीको तर्फबाट पनि नमस्कार नमस्ते। आज फेरि हामीले एउटा बहिनीको मिठो स्वरमा चाहिँ मिठो गीतको भोकल सकेको छौँ। यहाँहरूलाई हामी केही अंश सुनाउन गइरहेको छौँ। गीतकार हुनुहुन्छ अनन्त राई, प्यारो भाइ अनन्त राई, उहाँ बाहिर हुनुहुन्छ। उहाँको रचना सङ्गीत एरेन्ज मेरो आफ्नै हो, पावल चामलिङ राईको, अनि स्वर छ प्यारी बुनु सुस्मिता राईको, मिठो स्वरको धनी। अहिले निकै नै बहिनीको चर्चा चलिरहेको अवस्था हो। गीतको शब्द पनि राम्रो छ, होइन? एकदमै एकदमै राम्रो छ गीतको शब्द, अनि यसको एरेन्ज अनि कम्पोज, अनि मलाई धेरै नै यसमा चाहिँ सजिलो भएको थियो गाउनको लागि। सजिलो त के भन्नु, अब धेरै मन छोएको थियो। अनि तपाईँ पावल चामलिङ दाई जसले मलाई अवसर दिनुभयो, मेरो मनले नै होइन हजुरलाई चाहिँ यो शब्दले मात्र होइन मेरो दिलले नै भनिरहेछ कि के दिनु के दिउँ जस्तो लाग्छ यो शब्दहरूले। धन्यवाद। तपाईँको यति मिठो स्वरको अब धेरै के तारिफ गर्नु, होइन? यति मिठो कला भएको मान्छेलाई अवसर नदिएर अरूलाई दिने कुरो भएन। त्यही भएर पनि मैले सुरुमै पनि अब तपाईँलाई वचन प्रतिबद्धता गरिसकेको थिएँ। त्यस अर्थमा तपाईँलाई मैले गीतहरू गाउने अवसरहरू दिइरहेको छु र दिइरहने पनि छु, साथै हाम्रो गीतकार साथीभाइहरूले पनि साथ दिइरहनु भएको छ, अनि यो पटक हाम्रो अनन्त राई भाइले पनि साथ दिनुभएको छ। उहाँको रचना साह्रै मिठो छ। हुनसक्छ यो हाम्रो भिडियो पनि आउन सक्ने अवस्था हो, अनि अब गीततर्फ लागौँ। हजुर, के बहिनीको केही शब्दहरू हुन्छ? शब्द त अब छैन खासै त्यस्तो केही। अब हजुर जस्तो व्यक्तिहरू अरू पनि हुनुहुन्छ त होइन, अब विशेष अब भन्नुपर्दाखेरि मलाई प्रतिज्ञा गर्नुभएको थियो तर आज हजुरले चाहिँ पुरा गरिराख्नु भएको छ, एकदमै खुसी लाग्छ है। अनि हाम्रो जोस दर्शकहरूको माया अनि आशीर्वादले गर्दाखेरि जोस मलाई सङ्घर्ष गर्नु पनि सजिलो भइरहेको छ, अनि त्यसको प्रत्युत्तर स्वरूप जोस मैले गीतहरू गाउन पनि अलिअलि सकिरहेको छु। अनि निकै मिठो छ, तपाईँलाई गीतहरू गाउने मौकाहरू म कहिले पनि चुकाउने छैन, मेरो यो अझै पनि प्रतिबद्धता नै हो। ल, यहाँहरूले अब गीत सुनेर राम्रो नराम्रो प्रतिक्रियाहरू दिनुहोस्, लाइक सेयरहरू गरिदिनुहोस्, अत्यधिक रूपमा हामी सबैलाई माया गर्नुहोस्। अझ हाम्री प्यारी बुनु मिठो स्वर कि धनी सुस्मिता राईलाई अझ माया धेरै गर्नुहोला भन्दै हामी गीत सुनाउने तर्फ लागिरहेछौँ है।
यहाँहरुले हेरेर सुनेर हामीलाई प्रतिक्रियाहरु दिनुहोस्, शब्द शेयर गरिदिनुहोस्। हैन बहिनी, अझ केही बोल्नुहुन्छ? अ हाम्रो यो अलिकति अ बोल्नु त अ माइक